हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी एडभेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई स्ट्याटिस्टिक्सको पोर्सनको मेन सकिसक्यो। मिडियन एन्ड क्वार्टाइल डेभिएसन भन्ने च्याप्टर पढाइरहेको थिएँ र मिन एन्ड क्वार्टाइल डेभिएसनमा चाहिँ हामीले सर्ट क्वेसन एन्सर सकाएर लङ क्वेसन एन्सरतिर आएका थियौँ। र लङ क्वेसन एन्सरमा मैले मिडियनपट्टिवाला पार्टको सबै सकाइसकेँ लङ क्वेसन एन्सर। र क्वार्टाइल डेभिएसनमा चाहिँ Q3 र Q1 को दुईटाको बेसिकवाला त्यही डेटा दिएको हुन्छ, त्यसलाई हामीले क्वार्टाइल निकाल्नुपर्ने, क्वार्टाइल Q1 निकाल्नुपर्ने, Q3 निकाल्नुपर्ने भन्नेवाला क्वेसनहरू सल्भ गरिसक्यौँ भने आज चाहिँ हामी के ट्राई गर्छौँ भन्दा आज अलिकति अर्कै खालको, यस्तै निकाल्न त Q1 Q3 नै निकाल्ने, तर अलिकति भिन्न खालको प्रश्नहरू चाहिँ हामी आज सल्भ गर्छौँ है त। ल सुरु गरौँ है त। सुरु गर्नुपर्दा म क्वेसन लेख्छु सुरुमा। के भनेको छ त क्वेसनले भन्दाखेरि following are the marks obtained by students in केमा म्याथमा in an examination भनेर भनेको छ। एक्जामिनेसन है। ल हामीलाई डेटाहरू दिएको छ, नम्बरहरू दिएको छ। यहाँनिर नम्बरहरू म लेखिदिन्छु। फिफ्टी 79, 21, 39, 51, 32, 43, 52, 59, 38, 45, 40, 32, 60, 63 यो भयो हाम्रो डेटा यो भयो। अनि अब अरू क्वेसनले के भनेको छ म पढ्छु है त। मेक अ फ्रिक्वेन्सी टेबल अफ क्लास इन्टरभल 10। फ्रिक्वेन्सी टेबल अफ फाइन्ड द फर्स्ट क्वार्टाइल Q1 पत्ता लगाउनु पर्ने रहेछ। ल केही पनि गाह्रो कुरा छैन है। हामीलाई यहाँ दिएको कुरालाई चाहिँ बस एउटा कुरा के चाहिँ गर्नु पर्यो भन्दा यो जुन दिएको चिज छ, दिएको कुरालाई चाहिँ हामीले फ्रिक्वेन्सी टेबलमा चेन्ज चाहिँ गर्नु पर्यो है, फ्रिक्वेन्सी टेबलमा ल्याउनु पर्यो। अब त्यसको लागि हामीले के गर्न सकिन्छ होला त, यसो सोच्नुहोस् त। यसको लागि चाहिँ हामीले सुरुमा फ्रिक्वेन्सी टेबल नै बनाउनु पर्यो। फ्रिक्वेन्सी टेबल बनाउनको लागि पनि पहिला सुरुमा केही कुराहरू चाहिँ निकाल्नुपर्छ है। पहिला सुरुमा हामीलाई फ्रिक्वेन्सी टेबल त बनाउने के को आधारमा बनाउने भन्ने कुरा आउँछ। हामीलाई 10-10 को इन्टरभलमा बनाउने भनेको छ। अब लोअर क्लास के बनाउने र तल सम्दा हायर क्लास के बनाउने, तलको क्लास कुन बनाउने भन्ने कुरा हेर्नु पर्यो पहिला त। अब त्यसको लागि हामीले लोअर भ्यालु कुन छ र ग्रेटर भ्यालु कुन छ त्यो कुरा हेरौँ है त। अहिलेसम्म त 22 छ। 22 लाई जित्ने कुनै छ अर्को 21। 21 लाई जित्ने छैन भनेपछि 20 देखि 30 भनेको हाम्रो लोअर क्लास बनाउनु पर्यो, किनकि 20 को बिचमा हामीले 21 र 22 पाएका छौँ। अब हायर कुन बनाउने, अहिलेसम्म 51 छ अनि 63 आयो। ल 63 अनि 79 पनि रहेछ। 79 यसलाई जित्ने चाहिँ छैन कोही भने पछाडि हाम्रो हायर क्लास भनेको कुन हुने भयो, 70 देखि 80 चाहिँ बनाउनु पर्यो, किनकि बिचमा 79 आएको छ भने पछाडि हामीले के गर्नु पर्यो। अब कन्स्ट्रक्सन अफ हाम्रो यो के हो, फ्रिक्वेन्सी टेबल हो। फ्रिक्वेन्सी टेबल भन्ने
अनि त्यस पछाडि अब कन्स्ट्रक्सनमा के राख्नुपर्ने छ त यहाँनिर पहिलो कुरा छ क्लास इन्टरभल राख्नुपर्छ फ्रिक्वेन्सी टेबलमा है। क्लास इन्टरभल राखौँ। क्लास इन्टरभल अनि आउँछ फ्रिक्वेन्सी अनि त्यस पछाडि आउँछ क्युमुलेटिभ फ्रिक्वेन्सी है। ल यो भयो। अब हाम्रो क्लास इन्टरभलहरूलाई हामीले लिस्ट गरौँ है। कसरी लिस्ट गर्ने भनेको छ लिस्ट गर्दा 10 को डिफरेन्सले भनेको 10 चाहिँ हाम्रो क्लास इन्टरभलको साइज हुनु पर्यो है। क्लासको साइज हुनु पर्यो 10 है। यहाँ भनेको छ नि त है 10 भनेर। अब हामीले 20 टु 30 देखि सुरु गर्ने 20 देखि 30 त्यस पछाडिको के आउने भयो 30 देखि 40 अनि 40 देखि 50 त्यस पछाडि 50 देखि 60 अनि 60 देखि 70 अनि 70 देखि 80 यहाँ गएर रोकिनु पर्ने हैन त। ल रोकियौँ है। अब फ्रिक्वेन्सी काउन्ट गर्नु पर्यो 20 देखि 30 सम्म कतिवटा छ काउन्ट गर्नुस् त। एउटा दुईटा यति नै हो। ल 2 रहेछ है 2 आयो। अब 30 देखि 40 काउन्ट गरौँ है। एउटा दुईटा तीनटा चारवटा पाँचवटा कुनै छुटेको छ 5वटा। ल 5वटा आयो। अब 40 देखि 50 को लागि काउन्ट गरौँ। एउटा दुईटा तीनटा चारवटा भनेपछि 4वटा आयो। 50 देखि 60 को लागि एउटा दुईटा तीनटा चारवटा 5वटा अनि 60 देखि 70 को लागि एउटा दुईटा तीनटा र 70 देखि 80 को लागि एउटा। ल अब हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न गाह्रो छैन है। यो जान्छ यहाँ बस्छ 2 भयो। यो जान्छ तल जान्छ जोडिन्छ फर्किन्छ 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 र यो लास्टको चाहिँ तल जान्छ n = 20 भएर बस्छ है। क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टको भ्यालु भनेको सधैँ हाम्रो n को नम्बर हुन्छ। यो भइसके पछाडि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब हामीले निकाल्नु पर्ने त Q1 हो। Q1 निकाल्नको लागि चाहिँ हामीले Q1 को क्लास पत्ता लगाउनु पर्छ। क्लास पत्ता लगाउनको लागि हामीसँग फर्मुला सजिलो फर्मुला छ। को लागि Q1 lies in n/4th पोजिसन भन्ने अनि त्यस पछाडि के गर्ने अब n/4 n भनेको त 20 छ 20/4th पोजिसन भनेको कुन हुने रहेछ त 20/4 भनेको 5th पोजिसन हो। ल अब ठ्याक्क Q1 भनेको कहाँनिर पर्छ भन्ने कुरा चाहिँ खासमा कन्सेप्ट के हो बुझाउँछु अनि लेख्ने के त्यो पनि बुझाउँछु है त। कन्सेप्टको बारेमा कुरा गर्नु पर्यो भने Q1 को पोजिसनको लागि यस्तो हुन्छ हेर्नुस् है। यहाँनिर फर्स्ट सेकेन्ड यहाँ पर्दो रहेछ अनि यहाँनिर चाहिँ थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ यहाँ पर्दो रहेछ अनि 8th 9th 10th यसरी नै पढ्दै जाने हो। हामीलाई चाहिएको 5th मात्रै हो है। 5th कहाँनिर छ मैले यहाँ लेखेकै छु। 5th को लागि चाहिँ 5th पर्ने यहाँ रहेछ भने पछाडि 5th पोजिसनको लागि हाम्रो क्लास कुन रहेछ यो रहेछ। Q1 को लागि क्लास यो त भयो मैले बुझाउने कुरा। तर एक्जाममा त यस्तो लेख्न पाइँदैन। एक्जाममा के लेख्ने भन्ने चाहिँ यहाँ हेर्नुस् है। एक्जाममा लेख्दाखेरि CF just greater than 5 is 7. So Q1 lies in कुन वाला पोजिसन हो यो एकै कुन वाला क्लास हो यो 30 देखि 40 वाला क्लास भन्ने अनि यो कुरा त भइहाल्यो। अब एक्ज्याक्टली Q1 भनेको के हो निकाल्नको लागि फर्मुला नै लगाउनु पर्छ। फर्मुला चाहिँ सजिलो छ है n/4 - CF/F * H। L भनेको के हो L भनेको आफ्नो क्लासको लोअर भ्याल्यु 30 है।
प्लस n/4 n/4 भनेको n/4 को भ्याल्यु मैले भर्खर माथि निकालेको छु 5 भनेर कति लेख्नु पर्यो 5 माइनस CF भनेको के भयो CF भनेको आफ्नो क्लासभन्दा माथिको प्रिसिडिङ क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी 2 रहेछ है त 2 लेख्ने डिभाइड बाई F भनेको आफ्नो क्लासको फ्रिक्वेन्सी 5 अनि H भनेको आफ्नो क्लासको इन्टरभल त हामीलाई क्वेसनले नै भनेको छ बकाइदा 10 लेख भनेर भने पछाडि 10 लेख्ने 5 दुना 10 अनि 30 प्लस 5 माइनस 2 भनेको 3 3 दुना 6 भनेपछि 36 चाहिँ हाम्रो एन्सर हो है ल कुरा मिल्यो अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ नेक्स्ट क्वेसन पनि यस्तै नै छ है यस्तै छ तर हामीलाई यहाँ नेक्स्ट क्वेसनमा चाहिँ थर्ड क्वार्टाइल भनेको अप्पर क्वार्टाइल भनेको Q3 चाहिँ पत्ता लगाउनुहोस् भनेर भनेको रहेछ हामी सल्भ गरिहाल्छौँ यस्तो क्वेसनहरू त ल के भन्दैछ हेर्नुहोस् है त The following are the marks obtained by students in mathematics in an examination भनेर भन्छ अनि हामीलाई के दिएको छ यहाँनिर हेर्नुहोस् है हामीलाई यहाँ 15 12 23 35 46 57 18 12 39 51 32 43 25 59 18 38 45 40 32 33 दिएको छ है ल यो दिएको छ अनि अब तलपट्टि चाहिँ यहाँ क्वेसन दिएको छ है मेन क्वेसन चाहिँ यहाँ छ के भन्दैछ भन्दा मेक ए फ्रिक्वेन्सी टेबल अनि अर्को के भनेको छ क्लास इन्टरभल 10 दिएको छ अनि फाइन्ड द थर्ड क्वार्टाइल केही गाह्रो कुरा छैन पहिला फ्रिक्वेन्सी टेबल बनाउने अनि त्यहाँबाट चाहिँ हामीले सबै कुराहरू निकाल्न सकिन्छ फ्रिक्वेन्सी टेबल चाहिँ कसरी बनाउने त फेरि फ्रिक्वेन्सी टेबल बनाउनको लागि केही गाह्रो छैन यहाँ हेर्नुहोस् है पहिला सुरुमा सबभन्दा लोअर क्लास कुन बनाउने भन्ने कुरा ख्याल गर्नु पर्यो यो 15 अहिलेसम्मको सानो अहिलेसम्मको सानो ल 12 रहेछ अहिलेको सम्मको सानो भने पछाडि मैले 10 देखि 20 एउटा क्लास हाम्रो लोअर क्लास भन्दा तलपट्टिको क्लास बनाइदिएँ है अनि अब हायर हेरौँ सबभन्दा हायर भ्यालु कति छ 15 अहिलेसम्मको 23 छ यसले जित्यो यसले पनि जित्यो यसले जित्यो ल अहिलेसम्म यस पछाडि 57 यो 51 59 यसले जित्यो अहिलेसम्म ल 59 नै रहेछ भने पछाडि हाम्रो हायर क्लास भनेको 59 लाई इन्क्लुड गर्ने 50 देखि 60 बनाइदिउँ है त ल अब टेबल बनाउँदाखेरि के चाहिन्छ हामीलाई पोजिसनल भ्यालुको लागि 3टा मात्रै कलम भएको टेबल बनाउने 3टा कलममा चाहिँ के लेख्ने नि 3टा कलममा एउटा आफ्नो क्लास इन्टरभल लेख्ने त्यस पछाडि लेख्ने फ्रिक्वेन्सी अनि क्युमुलेटिभ फ्रिक्वेन्सी सजिलो कुरा छ है ल पहिला सुरुमा क्लास इन्टरभल लेख्नुहोस् त x ल अब लेखौँ त हामीले कतिदेखि सुरु गर्ने भनेको छौँ 10 देखि 10 देखि 20 20 देखि 30 30 देखि 40 40 देखि 50 र 50 देखि 60 मा गएर रोकिने भन्ने कुरा थियो यी अब लेख्नुहोस् भ्यालुहरू फ्रिक्वेन्सी कति कति छ त 10 देखि 20 को काउन्ट गरौँ 15 एउटा दुईटा तीनटा चारवटा पाँचवटा
5 वटा रहेछ है त 5 अब 20 देखि 30 काउन्ट गरौँ 20 देखि 30 को लागि एउटा मात्रै हो 20 देखि 30 को लागि एउटा दुईटा 30 देखि 40 को लागि एउटा दुईटा 3 4 5 5 वटा 6 वटा 40 देखि 50 को लागि एउटा दुईटा 3टा 4 वटा अनि 50 देखि 60 को लागि एउटा दुईटा 3टा अब क्युमुलेटिभ फ्रिक्वेन्सीको लागि मजा छ है के हुन्छ क्युमुलेटिभ फ्रिक्वेन्सीमा त्यही के उता जाने जोडिने यहाँदेखि यहाँ आयो बस्यो तल आयो जोडियो फर्कियो फेरि तल गयो जोडियो फर्कियो फेरि तल गयो जोडियो फर्कियो फेरि तल गयो जोडियो फर्कियो ल अनि लास्टमा यो आउँछ यहाँ आएर n = 20 भएर बस्छ है ल यो पनि भइहाल्यो अब हामीलाई Q3 को क्लास पत्ता लगाउनु पर्छ Q3 को क्लास पत्ता लगाउन के गर्नुपर्छ सानो एकदमै छोटो फर्मुला छ है फर्मुला राख्नुस् त ल फर्मुला भनेको चाहिँ के हो भन्दा Q3 lies in 3n/4th पोजिसन त्यो भनेको के हुने भयो त 3n को भ्यालु कति छ 20/4 भन्नुको अर्थ 4 पंचे 20 3 पंचे 15 15औं पोजिसन यो भयो अब हामीलाई अर्को काम के गर्नु पर्यो अर्को काम भनेको यो 15 पोजिसन कहाँनेर पर्छ त भन्ने पत्ता लगाउनु पर्यो हेर्नुस् है म तपाईहरुलाई देखाउँछु बुझ्ने कसरी अनि एक्जाममा के लेख्ने भन्ने हेर्नुस् है बुझ्दाखेरि चाहिँ हाम्रो 15 पोजिसन भनेको कहाँ पर्छ हामी यसरी काउन्ट गर्छौं फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ यहाँ पर्दो रहेछ फिफ्थ सम्म सिक्स्थ सेभेन्थ यहाँ पर्दो रहेछ 8th 9th 10th 11th 12th 13th पनि यही पर्दो रहेछ 14th 15th 16th 17th पनि यहाँ पर्छ 18th 19th 20th यहाँ पर्छ हामीलाई चाहिएको कुन पोजिसन हो 15th पोजिसन 15th पोजिसन कहाँ पर्छ हेर्नुस् है 13 14 यो भनेको हाम्रो कति हो 15th पोजिसन हो भनेपछि यो भनेको हाम्रो के हुनुपर्ने हो त हाम्रो Q3 भनेको यो हो कहाँ पर्दो रहेछ 40 देखि 50 मा तर अब एक्जाममा त तपाईले यहाँ पर्छ यो भनेर भिडियो देखाउने कुरो त भएन त्यसको लागि चाहिँ के लेख्नु पर्यो त CF just greater than 15 is कति आउँछ कति छ त्यसको CF 17 छ 17 so Q3 lies in कहाँनेर पर्यो त Q3 भनेको 40 देखि 50 वाला क्लासमा 40 to 50 अब यो भइसके पछाडी एक्ज्याक्ट Q3 भनेको चाहिँ के हुन्छ त ल फर्मुला लगाइदिनुहोस् है फर्मुला के छ L + 3n/4 - CF/F times H L भनेको के हो आफ्नो क्लासको लोअर भ्यालु भनेको कति आयो 40 सरी यतापट्टि त प्लस हैन त यता हो 3n/4 भन्छ 3n/4 को भ्यालु मैले भर्खरै माथि निकालेको छु कति आएको थियो 15 माइनस क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको आफ्नो क्लास भन्दा ठ्याक्क माथिको क्लासको फ्रिक्वेन्सी 13 रहेछ है त क्युमुलेटिभ फ्रिक्वेन्सी है 13 फ्रिक्वेन्सी चाहिँ आफ्नै फ्रिक्वेन्सी है यो 4 टाइम्स h भनेको डिफरेन्स काउन्ट गर्नुस् त यहाँ 10 को छ है 10 = 40 प्लस 2/4 * 10 2/4 भनेपछि 2 दुना 4 2 पंचे 10 भनेपछि 40 र 5 45 यही हो हाम्रो आन्सर है ल सल्भ भयो सक्यो यति नै हो हामीले यस्तो खालको क्वेशन पनि आज सल्भ गरिहाल्यौं अब यो भन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी कस्तो खालको क्वेशन सल्भ गर्छौं भन्दा हामीले यो मिडियनमा अगाडि पढेको थियौ नि यस्तो 20 तिर p को y को यस्तो भ्यालु यसको भ्यालु पत्ता लगाऊ भनेर
यो चाहिँ मिडियनवाला पढेको थियौँ भने अब आउने सिरिजमा चाहिँ क्वार्टाइलमा पनि यस्तै खालको क्वेसनहरू हुन्छन् कि 1-2 वटा त्यस्तो क्वेसनहरू सल्भ गर्नेछौँ। अनि त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आयो भने त अब हामीलाई सम्झिन सक्नुहुन्छ है, हामीलाई नबिर्सिनुहोस्। 9849595895 सजिलो नम्बर छ, यसमा कन्ट्याक्ट गरेर मलाई यो कुरामा प्रब्लम छ सल्भ गरिदिनुहोस् भन्न सक्नुहुन्छ। अथवा अलि धेरै नै प्रब्लम छ भने चाहिँ हामीलाई यही कुराहरू चाहिँ तपाईँहरूले केमा भन्दाखेरि वाट्सएपमा कि भाइबरमा यही नम्बरमा फोटो खिचेर पठाउन सक्नुहुन्छ, नामसहित पठाउनु होला, ताकि हामीले तपाईँहरूलाई क्रेडिट दिँदै युट्युबमा भिडियो बनाउन सकौँ है। पठाउन सक्नुहुन्छ। अनि यति नै हो आजको लागि। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।